हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, OnePlus ले आफ्नो 10T स्मार्टफोनलाई अफिसियल इन्डियामा लन्च गरिसकेको छ। यदि त्यहाँको प्राइस पोइन्टको बारेमा कुराउनु पर्दा यो स्मार्टफोन चाहिँ इन्डियाको 50,000 प्राइस पोइन्टमा लन्च भएको छ। यदि यस प्राइस पोइन्टलाई हाम्रो नेपाली मुद्रामा कन्भर्ट गर्नु पर्दा अराउन्ड यो स्मार्टफोन चाहिँ अन्डर 80,000 को प्राइस पोइन्टमा चाहिँ नेपालमा पनि लन्च हुन सक्छ। यो भन्दा अघि लन्च भएको OnePlus 10 Pro चाहिँ अलिकति ओभर प्राइसमा हाम्रो नेपालमा लन्च भएको छ। सायद यस स्मार्टफोनलाई बिट गर्नको लागि OnePlus ले OnePlus T लाई चाहिँ नेपालमा अवश्य पनि लन्च गर्नेछ र यो स्मार्टफोनलाई OnePlus ले हाम्रो नेपालमा अराउन्ड 80,000 को प्राइस पोइन्टमा चाहिँ ल्याउनेछ। जति पनि OnePlus का T सिरिज का स्मार्टफोनहरु छ, तिनी स्मार्टफोनहरुलाई चाहिँ OnePlus ले परफर्मेन्सको लागि टार्गेट गरेर बनाएको हुन्छ, जसमा हामीलाई टप क्लासको परफर्मेन्स देख्न मिल्नेछ। त्यसैगरी आजको भिडियोमा हामी OnePlus 10T को बारेमा कुरा गर्नेछौं। यो स्मार्टफोनको स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरु देख्न मिल्छ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा कहिलेसम्म लन्च हुनेछ र कति प्राइसमा चाहिँ आउनेछ, सबै चीजको बारेमा आज तपाईहरुलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेरी सबै जानकारी लिनु होला। अब चाहिँ तपाईहरुको टाइम पास नलागौ भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइन देखि कुरा गर्नेछौं। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई ग्लास बिल्ड देख्न मिल्छ अनि यसमा फ्रेम चाहिँ प्लास्टिकको युज गरिएको छ। अगाडि र पछाडी भने गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन रहेको छ। यो स्मार्टफोनको बिल्ड क्वालिटी चाहिँ एकदमै बवाल रहेको छ र डिजाइनको बारेमा कुरा गर्नु पर्दा सेम टु सेम OnePlus 10 Pro को जस्तै डिजाइन रहेको छ। पछाडीपट्टि टप लेफ्ट साइडमा स्क्वायर शेपमा यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्छ, जसमा एउटा एलईडी फ्ल्याश पनि रहेको छ र तलपट्टि चाहिँ यसमा हामीलाई OnePlus को ब्रान्डिङ देख्न मिल्छ। अगाडिपट्टि भने यसमा हामीलाई टप लेफ्ट साइडमा पञ्च होल क्यामेरा कटआउटको साथमा डिस्प्ले देख्न मिल्छ। यो स्मार्टफोनको चाहिँ बिल्ड क्वालिटी र डिजाइन एकदमै बवाल रहेको छ र एकदमै प्रिमियम पनि रहेको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 6.7 इन्चको फुल एमोलेड प्यानल देख्न मिल्छ। साथमा 20:9 को एस्पेक्ट रेशियो र 394 को चाहिँ पीपीआई डेन्सिटी रहेको छ। HDR10+ र डल्बी भिजनको सपोर्ट पनि यसमा रहेको छ र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 950 निट्सको चाहिँ ब्राइटनेस देख्न मिल्छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि एकदमै बवाल डिस्प्ले हुनेवाला छ, किनभने यसमा 1 बिलियन कलरको सपोर्ट पनि रहेको छ र गेमिङको लागि भने यसमा हामीलाई 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ र साथै यसमा 1000 हर्ट्ज को टच स्याम्पलिङ रेट पनि रहेको छ। ओभरअलमा डिस्प्लेको बारेमा भन्नु पर्दा एकदमै टप क्लासको डिस्प्ले चाहिँ यसमा रहेको छ। परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई Qualcomm Snapdragon को 8+ Gen 1 चिपसेट देख्न मिल्छ, जुन 4 नैनोमिटरमा बनेको चिपसेट हो। एनर्जी एफिसिएन्ट र हिटिङ पनि यसमा हामीलाई एकदमै कम देख्न मिल्छ। साथमा यसमा हामीलाई LPDDR5 को RAM टाइप र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्छ। गाइस, तपाईहरुले यो चिपसेटमा हाई टु हाई सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ। हाई टु हाई सेटिङमा तपाईहरुले भिडियो एडिटिङ वगैरह फोटो एडिटिङ वगैरह तपाईहरुले सबै काम गर्न सक्नुहुनेछ। परफर्मेन्सको मामलामा यसमा तपाईलाई कुनै पनि शिकायत आउने छैन, एकदमै बवाल यसमा तपाईलाई परफर्मेन्स देख्न मिल्छ। गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई Adreno 730 को चाहिँ अक्टा-कोर GPU देख्न मिल्छ, जसले गेमिङ ग्राफिक्स चाहिँ अझ बवाल बनाइदिनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा चाहिँ यसमा हामीलाई लेटेस्ट Android 12 देख्न मिल्छ र साथै यो चाहिँ रन गर्नेछ Oxygen OS मा, जसमा हामीलाई सफ्टवेयर एक्सटेन्सन पनि एकदमै बवाल देख्न मिल्छ। यसमा चाहिँ तपाईलाई कुनै पनि ब्लोटवेयर कुनै पनि एड चाहिँ देख्न मिल्दैन। तपाईलाई चाहिँ एकदमै क्लीन UI चाहिँ यसमा तपाईलाई देख्न मिल्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्छ, जसमा 15 मेगापिक्सल को प्राइमरी सेन्सर, 8 मेगापिक्सल को अल्ट्रा वाइड, साथै 2 मेगापिक्सल को माइक्रो सेन्सर रहेको छ। र सेल्फी क्यामेराको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 16 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर देख्न मिल्छ। तपाईहरु चाहिँ पछाडीको क्यामेराले 4K 60 fps मा चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ र अगाडिको क्यामेरा तपाईहरुले 1080 को 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक तपाईहरुलाई क्यामेरा सेटअप पनि एकदमै बवाल देख्न मिल्छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको मेन हाइलाइट यसको ब्याट्रीको बारेमा। यसमा चाहिँ हामीलाई 4800 mAh को ब्याट्री देख्न मिल्छ र जसलाई चार्ज गर्नको लागि 150 वाट को फास्ट चार्ज चाहिँ हामीले बक्समा पाउने छौं। आई थिंक तपाईको यो स्मार्टफोन चाहिँ 0 to 100 मात्र 20 मिनेटमा फुल चार्ज हुनेछ र यसमा ब्याट्री अप्टिमाइज पनि एकदमै राम्रो गरिएको छ र ब्याट्री हेल्थ पनि यसमा एकदमै राम्रो रहेको छ। सेन्सरहरुको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि देख्न मिल्छ, स्टिरियो स्पिकर पनि रहेको छ र चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ। तर यसमा चाहिँ हामीलाई 3.5 mm ज्याक दिएको छैन। बाकी सबै बेसिक सेन्सरहरु चाहिँ यसमा हामीलाई दिएको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 80 देखि 90 हजार को प्राइस पोइन्टमा आउनेछ। यदि यो स्मार्टफोन अन्डर 80,000 को प्राइस पोइन्टमा आउँछ भने एकदमै बवाल स्मार्टफोन चाहिँ यो हुनेवाला छ। र यो स्मार्टफोन नेपालमा कहिलेसम्म आउँछ भन्दाखेरि यो चाहिँ भर्खरै इन्डियामा लन्च भइसकेको छ। आई थिंक यो स्मार्टफोन 1 या 1.5 महिनापछि हाम्रो नेपालमा पनि लन्च हुनेछ।
ल त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो र यसको प्राइसको बारेमा आफ्नो के सल्लाह सुझाव भएमा कमेन्ट राख्नु होला। भिडियो मन परेमा चाहिँ लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।